मेरो विचारमा यो विधेयक असाध्य भ्रष्ट ढङ्गले सरकारले ल्याएको छ जस्तो देखिन्छ। विधेयकमा राखेको प्रावधान र व्यवस्था यो स्वास्थ्य क्षेत्रलाई सरकारले एउटा केन्द्रीय अस्पतालका रूपमा वीर अस्पताललाई अगाडि बढाउनु पर्छ भन्ने भावका साथ ल्याएको छ। म यो किन भन्दैछु भने यो यो विषयमा बहसहरू धेरै चलेका छन्, यहाँहरूलाई पनि थाहा छ। यहाँहरूको एउटा धार छ, अर्को धार अर्को छ। यहाँहरूले पदाधिकारी तहबाट आएर एउटा ओपिनियन राख्नुभयो, त्यहीँका अन्य सरकारी डाक्टर साहबहरू त्यहाँका डाइरेक्टरहरूको अर्को भनाइ छ। यहाँहरू विज्ञको रूपमा आउनुभयो, उहाँहरू पनि आउँदाखेरि विज्ञको रूपमा आउँदाखेरि अर्को भनाइ दिनुहुन्छ। तर सारमा हामीले बुझ्दा के हो भने सिङ्गो देशलाई ध्यान दिएर हामीले बनाउने कानुन के हो भने नेपाल सरकारको अब यहाँहरूले भनेकै जस्तो नाम सन्दर्भगत नै वीर अस्पताल हुने हो भने नेपाल सरकारको केन्द्रीय अस्पताल कुन हो मलाई एकताल बताइदिनुहोस् त। प्रतिष्ठानभित्र जब त्यो वीर अस्पताल अब तपाईँहरू हुने भोलि ट्रमा पनि जोडिँदै जाने भन्ने ढङ्गबाट जाने हो भने यो देशको केन्द्रीय अस्पताल कुन हो? आज टिचिङ सरकारले भनेअनुसार हुन्छ, बिपी सरकारको सिधै भनेअनुसार छ, पाटन छ, वीर अस्पताल भने प्रतिष्ठान अन्तर्गत लिएर गएर नाम्स एउटा प्रतिष्ठान हो, उसले आफ्नो युनिभर्सिटी आफ्नो कलेज आफ्नो बनाउनुपर्छ। यदि बनाउन सक्दैन भने त्यति बेलासम्म उसले के गर्नुपर्छ भने वीर अस्पतालसँग एमओयु गरेर चलाउन सक्छ। 2063 गठन आदेश बमोजिम एक प्रकारको वातावरण परिस्थिति निर्माण भएर तपाईँहरू अगाडि बढ्दै जाँदाखेरि माननीय मन्त्रीज्यू कोभिडको समयमा वीर अस्पतालले नेपाल सरकारलाई सहयोग गरेन, स्मरण रहोस्। गम्भीर कुरा छ, तत्कालीन भिसी लगायत पदाधिकारीहरूले त्यहाँ डेडिकेटेड कोभिडको चाहिँ अस्पताल बनाउँछु भन्न छुट्टै विधेयक ल्याएर काम गर्न परिस्थिति निर्माण गर्यो। किनभने यो त प्रतिष्ठान अन्तर्गतको अस्पताल हो भनियो नि, भिसीले नमान्ने अर्कोले नमान्ने, यो मिल्छ? यो मिल्छ कतिखेर भने यी तपाईँहरूले भने जस्तै गरेर अहिले गयो भने भोलि पनि सरकारको नियन्त्रणमा त्यो अस्पताल हुँदैन, प्रतिष्ठान मात्रमा भएपछि त्यहाँ अर्को खालको स्वच्छता रहन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो व्यक्तिगत रूपमा कुरा भन्दा नि सिङ्गो देशलाई हेरेर भन्नुपर्ने कुरा के हो भने नेपाल सरकारको अब यो नाम्स एउटा प्रतिष्ठान अन्तर्गत वीर अस्पताल ट्रमा सबै पठाइदिने हो भने नेपाल सरकारको मा केन्द्रीय अस्पताल कुन थाहा पाउनु पर्यो देशले, केही पनि नहुने हो मान्य मन्त्रीजी। हेर्नुहोस्, त्यस कारण यो विषयमा थप छलफल गर्न जरुरी छ। We'll be right back.